मलाई तपाईको नाम बताइदिनुहुन्छ कि? मेरो नाम नाम कालुमान हो, नेम्बाङ हो। घर चाहिँ? पुधामलुङ बारे केही कुरा बताइदिनुहुन्छ कि? पुधामलुङ बारे त थाहा छैन र पनि अस्तिको बुढाबाकाले भनेको अलिअलि सुनेको छ होइन। हजुर। पुधामलुङ भन्ने अब त्यहाँ पहिलाका चराहरूले खाउने क्या त्यो अरे होइन पुवा भन्ने अब चराहरूले खाउने त्यो खलाउँदा त्यहाँ खानु आउने त्यो हामीले खुङ भन्छौँ होइन, ढुङ्गाको त्यो थियो अरे भन्ने अब बुढाबाकाले सुनेको हो, हामीले चाहिँ देखेन। अनि त्यो नाम चाहिँ पुधामलुङ भनेर लगाएको अरे भन्ने चाहिँ अहिले छ। तपाईँ चिलिङदेनमा बस्नुहुन्छ, चिलिङदेन बारे केही जानकारी गरिदिनुहुन्छ कि? थाहा छैन। अहिले पछिल्लो समयको यो मौसम, अहिलेको बाँसथरको जनजीवन कसरी जीवन व्यतीत गर्दै हुनुहुन्छ यसबारेमा हामीलाई बताइदिनुहुन्छ कि? किसान यसै भविष्यको लागि हामी पशुपालन व्यवसाय गर्दै हामी पालन गर्दछौँ जीवन। अन्त्यमा तपाईँले इष्टमित्रजनहरू, पुधामलुङ अनलाइन टिभी सुनेर बस्नुभएका दर्शकवृन्दहरूलाई केही कुरा बताइदिनुहुन्छ कि? पुधामलुङमा कसो भन्नुभयो? पुधामलुङ अनलाइन टिभीबाट इष्टमित्रहरू, तपाईँको आवाज सुनिरहनुभएका दर्शकवृन्दहरूलाई केही बताइदिनुहुन्छ कि? अब तपाईँको अब सहरको नै अब पहिला होइन प्रथम अब छ अब अरू साथीहरूको दिदीहरू नन्दा र खोलाहरू होइन। हजुर हजुर। हामीले अस्ति त्यहाँ बारेमा हामी गर्ने पहिला